र आज एकीकृत कर्मचारी संगठन यो चाहिँ एउटा अल इन्डिया तृणमूल कङ्ग्रेस अहिले भारतीय संगठन भएको छ र आज एकीकृत कर्मचारी संगठनको तर्फबाट तपाईँलाई सम्बोधन गर्दै विशेष हामीले हाम्रा इम्प्लोइजहरू जिटिएका इम्प्लोइजहरू जडित सम्बन्धित केही समस्याहरू फेरि पनि तपाईँहरूको सामुले राख्न लागिरहेछौँ र विशेष गरी हामीले लामो समयदेखि हाम्रो रेगुलराइजेसन अनि मृतक परिवारको सदस्यहरूले नियुक्ति पाउनुपर्छ भन्ने हाम्रो जुन मूल मुद्दा छ त्यसलाई हामीले प्रशासन कहाँ विचार आएका थियौँ र धेरै समय पश्चात पनि हामीले केही फलदायक परिणामहरू नपाउँदा चाहिँ आज फेरि हामी कतिपय इम्प्लोइजकै यो मागहरू लिएर फेरि यहाँ तपाईँहरू समक्ष आएका छौँ र विशेष भन्नुपर्दा गत लामो समयदेखि है 30-32 वर्षको अवधिदेखि जुन कर्मचारीहरू यो दार्जिलिङको व्यवस्थामा कार्यरत छन् उहाँहरूलाई प्रशासन पक्षबाट है एउटा प्रशासन पक्षबाट कुनै सहयोग नहुँदाखेरि चाहिँ आज विचलित बनेका छन् भिक्टिम भएका छन् र उहाँको दुखिसोहरू हामीले आज फेरि एउटा चार्ट अफ डिमान्डको रूपमा यहाँ राखेका छौँ र हामीले विशेष प्रशासनलाई यस चार्ट अफ डिमान्ड मार्फत नै 15 दिनको एउटा अल्टिमेटम पनि दिएका छौँ र आज तपाईँहरू यो मिडियाको मार्फत यो सार्वजनिक गर्न गइरहेको छु। हामीले रेगुलाइजेसन अनि गाडी हार्नेसको लागि बारम्बार जिटिए पक्षमा हाम्रो कुराहरू राखे तापनि उहाँहरूले धेरै हेलचक्लाई गरेर त्यसलाई लत्याउने काम गरेछ। विगतमा पनि धेरै हामी सभाहरू बस्यौँ प्रशासक र चेयरमेन साहबहरूसँग तर उहाँले कुनै मिटिङमा पनि मिनटहरू नराखेर कुनै मिनटहरूको पनि रिटर्न रेकर्डहरू नराखेर हामीलाई फलोअप गर्नु पनि धेरै असुविधा भएकोले गर्दा अहिलेसम्म हाम्रो यो मागहरू चाहिँ बाटोमा नै अल्मलिरहेको जस्तो लागेको कारणले गर्दा चाहिँ आज हामी यो एउटा अल्टिमेटम दिन बाध्य भएका छौँ र विशेष हामीले 8 चार्ट अफ डिमान्डहरू यहाँ राखेका छौँ र त्यसमा सर्वप्रथम म के भन्छु एक नम्बरको सुनाउँछु भने एब्जर्प्सन अफ सर्भिस भनेको छ। विगत लामो समयदेखि डिजिएससी अनि जिटिएमा कार्यरत कर्मचारीहरूलाई अहिलेसम्म पनि यो रेगुलेसनको कार्य गरिएको छैन र उहाँहरू कतिजना रिटायर भएर खाली हात बसिरहेका छन् र यो रेगुलेसनको माग चाहिँ चाँडोभन्दा चाँडो सरकारले अनि क्षेत्रीय प्रशासनले पुरा गर्नुपर्छ भन्ने हाम्रो एउटा मूल मुद्दा छ। त्यस्तै प्रकारले दाडिन हार्नेस विगत डिजिएससीमा मृत कामदारको मृत्यु भएपछि मृतक परिवारको सदस्यले दैनन्दिन काम पाइहाल्नुहुन्थ्यो। हप्ता दिनभित्रमा उहाँको चाहिँ कुनै ग्याप रहित उहाँले कन्टिन्यू भइहाल्थ्यो उहाँको एउटा इन्कमको सोर्स चाहिँ। तर अलिक के छ भने त्यो मृतक परिवारको सदस्यले पाउँदैन पैसा र घर चाहिँ एकदमै लथलिङ्गु भएछ किनभने अहिले महँगाको जमानामा हामीलाई 2 छाक मार जुटाउनु पनि साह्रो परिरहेछ। तर त्यो सबै कुरोहरूलाई पनि यहाँ इनजस्टिस भएको छ किन त्यो सबै कुराहरूलाई एकपट्टि पन्साएर यहाँ फेरि प्रशासन पक्षले के गर्छ भने उहाँको मन पर्नु भाइ भतिजा है गरेर उहाँको जुन जुन सिफारिस आएको छ उहाँहरूलाई चाहिँ एउटा कन्टिजेन्ट मानेर भए पनि कन्ट्याक्टमा भए पनि काम दिने काम भइरहेको छ। तर हामी चाहिँ के भन्छौँ भने जो डाडिन हार्नेस परिवारका सदस्यहरू छ उहाँहरूलाई चाहिँ तपाईँहरूले शीघ्र कन्ट्याक्चुअल बेसिसमा उहाँहरूलाई जबसम्म यो डाडिन हार्नेसको मुद्दा चिनाफान हुँदैन तबसम्म उहाँहरूले फर्दर टाइम चाहिँ इन्गेजमेन्ट दिनुपर्छ भने हामी यहाँ एकदम माग राखेका छौँ। चाहे राज्य सरकारले होस् चाहे यहाँ क्षेत्रीय प्रशासनले होस् चाँडोभन्दा चाँडो यो पुरा गरिदिएको हुनुपर्छ। र त्यस्तो प्रकारले रिटायरमेन्ट बेनिफिट हेर्नुहोस् है पहिला एउटा डिजिएससीको सुरुमा एपोइन्टमेन्ट लिँदा के भन्थ्यो तपाईँहरूले मरिन्जेलसम्म काम गर्नु पाउँछ भन्थ्यो। त्यति बेला सायद अब अल्प बुद्धि थियो होला पढा लेखा पनि कम्ती थियो त्यति बेलाको उयसमा उहाँहरूले खुसी खुसी सायद त्यो कामलाई एक्सेप्ट गरेको थियो चाहे मरिन्जेल काम पाएन घर चुला जल्छ नि त भन्ने हिसाबले। तर के भयो अहिले 60 वर्षमा उहाँलाई रिटायरमेन्ट लागेको छ आफ्टर रिटायरमेन्ट केही पनि छैन शून्य हातमा छ। बल्ल बल्ल 2011 पेमेन्टमा यहाँ इन्क्लुजन भएपछि चाहिँ 1-2 लाख र अहिले 3 लाखसम्म रिटायरमेन्ट बेनिफिट पाउँदैछु। तर अब सोच्नुहोस् अहिलेको महँगाको जमानामा 3 लाख रुपियाँ के हुन्छ र हाम्रो चाहिँ के छ भने डिमान्ड जबसम्म हामी रेगुलराइज हुँदैन तबसम्म हामीलाई 15 लाख रुपियाँ चाहिँ रिटायरमेन्ट बेनिफिट दिनुपर्छ। 15 लाख रुपियाँ रिटायरमेन्ट बेनिफिट दिनुपर्छ अनि जबसम्म हामी रिटायर हुँदैनौँ तबसम्म हाम्रो यो सुपरएनुएसन डेट काटेर पनि 60 नआएर पनि हामी टिल डेथसम्म हामी काम गर्छौँ भन्ने हामीले माग राखेको छौँ। उहाँहरूले त्यति गरिदिनुपर्छ किनभने पहिला भनेको थियो तपाईँहरू मरिन्जेलसम्म काम गर्नु पाउँछ भन्नुभएको थियो। त्यस कारणले गर्दा
हाम्रो जबसम्म रेगुलेसन हुँदैन तबसम्म हामी चाहिँ टिल डेट काम गर्छौँ. आफ्टर 60 पनि हामी आफ्नो काममा फर्केर आएको हुन्छौँ. त्यो छ हाम्रो माग. र अर्को छ एक्सटेन्डिङ अफ द पिएफ बेनिफिट अफ पिएफ इपिएफ जे पनि होस् है. अब यहाँ हामीले त्यो विषयमा धेरै कुरा राखेका थियौँ तर अब जबसम्म रेगुलर हुँदैन जिपिएफको हुने कुरा आएन अरू हुने कुरा आएन. तर इपिएफ त हुन्छ एउटा कुनै पनि निकायमा है 20 जनाभन्दा माथि कर्मचारी छ भने त्यो निकायले एउटा उहाँलाई भविष्य निधि कोषको व्यवस्था गरिदिएको हुन्छ. तर जिटिए यत्रो ठुलो निकाय हुँदाहुँदा पनि उहाँले त्यस्तो गर्नु सकेन. उहाँलाई जिटिएलाई चाहिँ के भन्यो भने एउटा इन्स्टिट्युसनल हिसाब गरेर चलाउनु सकेन. उहाँले एउटा खालि एजेन्सी डेभलपमेन्ट एजेन्सीको रूपमा मात्रै चलाएर खालि नाली झोडाको कार्यलाई नै विकास सम्झेर लाग्यो. तर यहाँभित्र चल्ने मेसिनेरीहरू काम गर्ने मेसिनेरीहरूलाई चाहिँ उहाँले उनीहरूको पनि विकास हुनुपर्छ भन्ने कुरा चाहिँ गरेन. गाडी चक्काले चल्छ है, चार चक्काले चल्छ नि गाडी. तर त्यो भित्रभित्र पार्ट्सहरू हुन्छ नि त, तारको तारभित्र ट्युब हुन्छ, नट राम्रो कस्नुपर्छ. हो त्यो मेकानिजमलाई चाहिँ उहाँले ठिकसँग राख्न सकेन. र हामीले डिमान्ड गर्दा पनि पिएफ अफिसबाट यहाँ भविष्य निधि रिजनल भविष्य निधि कोषको अफिसबाट जिटिएलाई लेटर गएर उहाँको मान्छेहरू आएर बातहरू सम्झाउँदा पनि उहाँले टेट पुच्छर लाएन. र भविष्य निधि कोष त किन हामीलाई जरुरी छ भन्दाखेरि हेर्नुहोस् कुनै पनि उयसमा 12% काटिन्छ है एउटा आफ्नो आएको उयसमा है. 12%मा 6.88% चाहिँ तपाईँको पिएफमा जान्छ. 3.87 कति पर्सेन्ट चाहिँ तपाईँको पेन्सनमा जान्छ. कमसेकम त्यहाँबाट एउटा पेन्सनको प्रावधान छ नि त भोलि चाहिँ हामी रिटायर भयो भने. र त्यति पैसा पनि उहाँले जोगाड गर्नु सक्दैन इपिएफमा. किनभने एउटा जति 12% काटिन्छ भने त्यसमा 12% चाहिँ इम्प्लोयरले दिनुपर्ने हुन्छ है. त्यति दिनको उहाँहरूले गाह्रोले गर्दा चाहिँ हामीलाई आजसम्म अड्काएको छ. र एउटा कुरा के भन्न चाहन्छु भने यो कलकत्ताको फाइनेन्स डिपार्टमेन्टसँग पुगिसकेको छ इपिएफको कुरा. तर फाइनेन्स डिपार्टमेन्टले पनि क्वेरी गरेको छ, चारवटा क्वेरी यहाँ पठाएको थियो. यहाँ पनि एउटा हेल्थ चेकलाई भएछ. उहाँले एउटा एक नम्बर क्वेरी गर्नुभएको थियो, तपाईँहरू कन्ट्र्याक्चुअल हो कि क्याजुअल हो कि पेमेन्ट हो कि कन्टिन्युअल म्यानरमा तपाईँ इन्गेज गरेको थियो भन्दाखेरि हेर्नुहोस् सुरुमा डिजिएससीमा कन्ट्र्याक्टमा हालेको थिएन, क्याजुअल भनेर हालेको थियो. बिचमा उहाँहरूलाई रेगुलर गर्नुपर्छ भन्ने डरले 6 महिना कन्ट्र्याक्ट गऱ्यो. त्यो 6 महिना कन्ट्र्याक्ट पनि हामी इम्प्लोइले घोर विरोध गरेर 2008 कन्ट्र्याक्चुअल पिरियड चाहिँ एउटा बिएल मिनाको अर्डर छ 2008 निकालेको जुनमा, त्यसले फर्दर अर्डर नआइजेलसम्म चाहिँ उहाँको कन्ट्र्याक्चुअल पिरियड चाहिँ सक्यो र उहाँहरू चाहिँ एउटा कन्टिन्युस इम्प्लोइ हो भनेर भनेको छ. एउटा एडभर्स रिपोर्ट पठाइदियो उहाँहरू चाहिँ कन्ट्र्याक्चुअल हो भनेर. तलबाट फेरि दुबारा क्वेरी भयो उहाँहरू सेटिस नभएर फेरि पनि कन्ट्र्याक्चर भएन. र हाम्रै दाजुभाइहरू यहाँ ओहदामा बस्ने दाजुभाइहरूले पनि हाम्रो विषयमा यस्तो एडभर्स रिपोर्टहरू पठाएर चाहिँ हाम्रो भविष्य त लथालिङ्गै पारिदिएको छ. त्यसले गर्दा हामीले यो यहाँ पिएफको कुरा पनि राखेका छौँ. र उहाँहरूले एउटा कमसेकम लेटरहरू कुनै जवाब दिनु पर्दाखेरि चाहिँ हामी कर्मचारीलाई पनि एउटा कन्फिडेन्समा ल्याएर हामीसँग एउटा कन्सर्न राखेर चाहिँ गरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने. र सुटुक काम गर्दा यसरी बिग्रेको छ, हाम्रो भविष्य बिग्रेको छ. र भोलिको दिनमा यहाँ डरेर लाग्न सक्छ यस्तो पाराले हुन्छ. अब चाहिँ हामी एकदम कठोर चेतावनी दिन्छौँ यहाँबाट प्रशासनलाई, यहाँको इस्टाब्लिसमेन्ट सेक्सनलाई, जति पनि डिपार्टमेन्ट छ एकदम कठोर चेतावनी दिन्छौँ. र भोलिको दिनमा चाहिँ हामी कुनै पनि हदसम्म जान्छौँ. गत दिनमा पनि हामीले गरेको खालि पेन्डामिक सिचुएसनले गर्दाखेरि हाम्रै इम्प्लोइजहरूको अलिकति भविष्य उयो हुन्छ भनेर हामीले गर्यो. अब हामीलाई केही डर पर्छ होइन, हामी चाहिँ अब सडकमासम्म उत्रिने हामी तयारीमा छौँ. त्यसले गर्दा हामीले 15 दिनको अल्टिमेटम दिएका छौँ. अर्को छ यहाँ प्रमोसनको कुरा भएको थियो है. जो चाहिँ क्वालिफाइड छ इम्प्लोइजहरू उहाँलाई चाहिँ पदोन्नति गर्ने प्रमोसनको कुरा थियो. ग्रुप डीदेखि ग्रुप सी हुनु त अब ग्रुप डीमा कतिजना ग्रेजुएटहरूले पनि गरिरहेको छ है. कम्प्युटर बिसिए गर्नेहरूले पनि ग्रुप डी गरिरहेको छ. हो त्यस्तो इम्प्लोइजहरूलाई चाहिँ डाटा एन्ट्री अपरेटरमा या त क्लरिकल पोस्टमा चाहिँ अपग्रेड गर्ने भन्ने कुरा थियो. र त्यस अनुसारको नै एउटा लिस्टिङ भएर तयार भएको थियो. तर पोस्ट चाहिँ अपग्रेड भयो, त्यहाँ कुनै तर फिनेन्सियल इन्भल्भमेन्ट चाहिँ दिएन, त्यो छैन. उहाँलाई बिना तन्खाको काम मात्रै दलाइरहेको छ अहिलेसम्म. प्रमोसन भयो झन्डै 180 जनाले लिनुहोस् लगभग है. त्यतिजनालाई एउटा प्रमोट गरेर पोस्ट चाहिँ दियो तर बिना पैसाको उहाँले काम गरिरहेको छ अहिले पनि. त्यस्तै प्रकारले ग्रुप सी गर्नेहरू थुप्रै प्रकार छ. 32-33 वर्षदेखि काम गरेर युडीको काम गरिरहेको छ, हेड क्लर्कको काम गरिरहेको छ. हेड क्लर्क काम गर्नेहरूको पनि एउटा बिना रिमर्स बिना त्यो स्केलको उहाँहरूले एलडिसीको काम गरिरहेको छ. यो पनि उहाँहरूले एकदम बुझिदिनुपर्ने कुरा छ उहाँले. र त्यस्तै प्रकारले हामीले अब अर्को चाहिँ के राखेको छौँ भने हेर्नुहोस् रेगुलर गर्दैन भने अरू पनि त माध्यम छ नि त हामीलाई. पिएफहरू गरिदिएको भए हुन्थ्यो, अन्य सुविधा दिँदा. सुप्रिम कोर्टले एउटा दिएको छ नि इक्वल वर्क एन्ड इक्वल पे भन्ने, त्यो पनि छ. हरियाणामा हेर्नुहोस्, पन्जाबमा हेर्नुहोस्, राजस्थानमा हेर्नुहोस्, 2014 हुड्डा सरकारको बेलामा त हरियाणामा त
14 मा नै लागू भइसक्यो छ यो जसले चाहिँ जुन पोस्टमा काम गर्छ उले त्यति नै रिमेनेन्स तलब पाएको हुन्छ भन्ने त भइसक्यो तर पनि यहाँ इम्प्लिमेन्ट छैन र हामीले यो पनि राखेछौँ हामी जबसम्म रेगुलर हुँदैन तबसम्म हामीलाई इक्वल वर्क इक्वल पे को यो हुनुपर्छ भनेर हामीले राखेका छौँ अर्को छ टेबल ट्रान्सफर हामीलाई एउटा वर्क कल्चर चाहिँ मेन होइन चाहिँ वर्क कल्चर छैन भन्छ जिटिएम है हुन त अब चलाउने एउटा इन्स्टिट्युसनल पाराले चलाएको छैन यसलाई के अरे संवैधानिक ढङ्गले एउटा है सङ्घीय प्रकारले चलाएको छैन नि त यसलाई खालि एजेन्सीको रूपमा चलाएको छ नि त नाफा भयो भयो भन्ने छ तर वर्क कल्चरपट्टि कसैले ध्यान दिन्छ आज हामीले यो डिमान्ड गर्छौँ प्रत्येक इम्प्लोइजको चाहिँ टेबल ट्रान्सफर हुनुपर्छ एउटै मान्छे 30-40 वर्षमा त्यहाँ कुहिएर बसिरहेको छ एउटै मान्छे 15-20 वर्ष चौकी गरेर बसिरहेको छ तर के हुन्छ भने काम सिक्नु पाएको छैन यहाँ अहिले दोसाउँछ नि हामीलाई इम्प्लोइजहरूले काम जान्दैन भने त्यो अफिसरको काम हो अफिसरले काम लगाउनु सक्नुपर्छ इम्प्लोइजलाई ट्रान्सफर गर्नु पऱ्यो टेबल ट्रान्सफर हुनुपर्छ उसले अर्को एक वर्ष त्यो टेबलमा काम गर्छ अर्कोमा गर्नु पऱ्यो त्यसरी ट्रान्सफर गराएर चाहिँ एउटा काम चाहिँ सिकाउनु पर्ने हो अफिसरको तर त्यो छैन मैले अस्ति नै पनि भनेको थिएँ एउटा है यहाँ कम्प्युटरको ट्रेनिङ भने छँदै छैन है अब अहिले जमाना त्यस्तो छ है कम्प्युटर लिटरेट हुनु जरुरी छ इम्प्लोइजहरू तर त्यस्तो पनि छैन बल्ल बल्ल अहिले यो ई अफिस भएकोदेखि अलिअलि तर्सेर त्यो पनि इम्प्लोइज आफ्नै हिसाबले कता कताबाट हुन्छ सिकेर अलिकति कम्प्युटर जान्ने चाहिँ भएको छ तर डिपार्टमेन्टहरूबाट त्यस्तो रेकर्ड छैन हामीले पायौँ होला एउटा दुईवटा ट्रेनिङ पायौँ पहिला 2001-2002 बाँकी नआएर त पाएको पनि छैन त्यस्तो छ त्यसले गर्दाखेरि टेबल ट्रान्सफर हुनु जरुरी छ यो टेबल ट्रान्सफर चाहिँ मेन हो टेबल ट्रान्सफर गरेर सबैलाई वर्क कल्चर राम्रोसँग गराएर है राम्रोसँगले उहाँहरूलाई काम चाहिँ एउटा कामको पनि एउटा क्वालिफाइड बनायो है क्वालिफाइड उयो गर्ने चाहिँ प्रशासनले जिम्मा लिनुपर्छ भन्दै हामीले 8 माग राखेका छौँ र यस मागलाई चाहिँ अब हामी हेर्छौँ आजदेखिको अब हामी 15 सेप्टेम्बरसम्म हामीले समय सीमा दिएको छौँ उहाँको के छ धेरै हेलचक्रा भएको छ हामी धेरै पुरा डेपोजिट दिउँ है उहाँहरूले जहाँ जहाँ भ्याकेन्ट खाली छ पोस्टहरू त्यहाँ कर्मचारीलाई स्थानान्तरण गरेर त्यो पोस्टहरू फुलफिल गर्नुपर्ने युडीको पोस्टहरू खाली छ एकाउन्टेन्टको खाली छ इम्प्लोइज त्यसै बसिरहेको छ त्यो पनि गरेको छैन उहाँको आफ्नो सोचाइअनुसारको मान्छे आउँछ आउँदैन त्यो हेरेर उहाँहरूले बसिरहेको छ त्यसले गर्दाखेरि तपाईँहरूले झट्टभन्दा झट्ट चाहिँ अब प्रशासनले चाहिँ यो कार्यहरू गरिदिएको हुनुपर्छ नभए 15 तारिकदेखि चाहिँ अब हामी एउटा ठुलै उसमा जान्छौँ किनभने अब के अरे हामीले जुन चाहिँ एउटा हाँगा टेक्ने ठाउँ पनि पाएको छौँ समात्ने हाँगा पनि पाएको छौँ र त्यसले गर्दाखेरि हामी अहिले भनौँ भने रुलिङ पार्टीको एउटा भातृ सङ्गठन हो हामी चाहिँ कुनै पनि अब यो कर्मचारीको लागि एकदमै कम्मर कसरी निक्लेको हामी मुद्दा चाहिँ फत्ते गर्छौँ गर्छौँ भन्ने सोचेको छौँ र 15 तारिक मुद्दा चाहिँ हामी अलिकति सडकमा निक्लेर हुन्छ कि अफिस घेराउ गरेर हुन्छ कि एउटा डेमोक्रेटिक ढङ्गमा गणतान्त्रिक ढङ्गमा हामी हाम्रो आन्दोलनलाई चाहिँ सशक्त पार लान्छौँ भनेर हामीले सोचेको छौँ र तपाईँलाई यही आज मिडिया मार्फत जनाउनु थियो र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु मेन्सन गर्नुभयो नि है जिटिए चाहिँ झोडा नालाको काममा मात्रै यो फाइदाको काममा मात्रै एज अ एजेन्सी है तपाईँहरूलाई हेलचेक्राइ भइरहेको छ है कि यो भ्रष्टाचार भएको आरोप मानिन सकिन्छ अब यस्तो हो कि भ्रष्टाचार चाहिँ म भन्दिनँ है किनभने म हामी चाहिँ एउटा इम्प्लोइज हो त्यो भित्र व्यवस्थाभित्र इम्प्लोइज जिटिएले चाहिँ के गर्नु पर्थ्यो भने डेभलपमेन्ट सँगसँगै यहाँको मेकानिजमलाई पनि ऊर्जा एकदम राम्रो बनाएर लानुपर्ने थियो खासमा चाहिँ किनभने जब हामी मेकानिजम ठिक छैन भने कसरी डेभलपमेन्ट हुन्छ हो यो कुरा भएको छ नि त हामीलाई पनि कतिवटा कुरो सहुलियत छ सरकारले दिइरहेछ तर यहाँबाट नदिएर चाहिँ हामीलाई जस्तो भएको जस्तो हामीलाई अघि मैले भनिहालेँ इपिएफ छ है हाम्रो पेन्सन बेनिफिटहरू छ यहाँ कतिवटा एचसी हामीले धेरै अगाडि एचसीको डिमान्ड राखेको थियो हिल कम्पनसेसन एलाउन्स दिनुपर्छ हामीलाई 500 रुपियाँ भए पनि भन्ने एउटा मनोबल बढ्नु पऱ्यो नि त कर्मचारीको पनि त्यो मनोबल नबोला त एउटा मान्छे के छ अहिले डिप्रेस छ कर्मचारीहरू केही त हुँदैन रहेछ भन्ने अन्त मान्छे के भयो त्यसै पनि उसले अर्कै बाटो खोजेर जान्छ भन्नुको मतलब उसले बाई हुन क्लुक जसै होस् उसले पैसा त कमाउनै पऱ्यो त्यो चाहे सिधा बाटोबाट होस् चाहे भ्रष्टाचारको बाटो होस् चाहे किनभने उसले एउटा समतुल्य है एउटा बराबरीको हेर्नु पऱ्यो नि त समाजमा चल्नुको लागि त्यस्तो प्रकारले पनि अहिले यो भित्र चलिरहेको छ अब सुन्नुहोस् अहिले हामी सत्ताधारी उयसमा हामी हाँगा पक्रिने ठाउँ पाएको छौँ यदि त्यस्तो हो भने राज्य सरकार तपाईँहरूकै पक्षमा छ तर किन यो फेरि तपाईँहरूले फेरि राज्य सरकारमाथि नै यो उठान गर्नुपर्ने यस्तो यसमा चाहिँ के छ भने हामी बेसी भएको छ 9-10 महिना मात्रै भएको छ एउटा है एउटा जुन चाहिँ सत्ताधारी पार्टीको भातृ सङ्गठन भएको जस्तो हुने बित्तिकै 3 महिना कलकत्तासम्म त पुऱ्याइदियो नि त हाम्रो मुद्दालाई यहाँ त हामीलाई त के अरे यहाँ इन्चार्जसम्मलाई भेट्नु अरे थियो हामी त कमसेकम 9 अन्नासम्म त्यो मुद्दा पुऱ्याइदिएको सरकारले यो जुन चाहिँ रुलिङ पार्टीले है त्यस्तो प्रकारले अब हेर्नुहोस् पेमेन्ट इम्प्लोइजको कुरा आउँछ यहाँ बङ्गालभरि त्यस्तो अब छ इम्प्लोइजहरू है मुख्यमन्त्री मन्त्रीले के हुन्छ त्यो रुलिङ पार्टीले के गर्छ भने हामीलाई मात्र नआएर उनीहरूलाई पनि हेर्नु पऱ्यो
त्यसले गर्दा खेरि हामी चाहिँ एउटा अर्कै जीटीए को अलग एउटा उयो निकालेर जस्तो अब हाम्रो अलग दुखेछ हुन्छ नि त है हाम्रो त भ्याकन्ट पोस्ट छ सायद बंगालमा हुन सक्छ भ्याकन्ट पोस्ट नभएर पेभानिकहरु लाग हुन सक्छ है दिनमा त्यो प्रब्लम तर हाम्रो त भ्याकन्ट पोस्टहरु छ नि त हामी सबमिट गरिसकेछौ त्यसको आधारमा त हामीले रिक्रुट गर्नुस् भन्ने चाहिँ हामी चाहेको उहाँले राखिदिन्छु भन्नु भएको छ तपाईँले 15 दिनको अल्टिमेटम दिनुभएको छ है आफ्टर 15 दिनमा चाहिँ तपाईँहरू कस्तो खालको रणनीति अपनाउनुहुन्छ हेर्नुहोस् हामीले देखेको पेन डाउन स्ट्याक तपाईँहरूले पहिल्यै गरिसक्नु भएको छ यो ग्रुपमा होइन पहिला पनि धेरै तपाईँहरूपल्ट यस्तो गरेको तर के कसो के मिल्दैन कुनै तपाईँहरू फेरि कडक्क मिलिहाल्नुहुन्छ काम गरिहाल्नुहुन्छ योपालि त्यस्तो तपाईँहरूको सोचाइ छ कि तपाईँहरू टोटली स्ट्रिक्टमा जानुहुन्छ मिलेको छ होइन यस्तो हेर्नुहोस् है हाम्रो रणनीति के भने हामी चाहिँ पहिला पनि एकदम कन्टिन्यूमै थियौँ हाम्रो सबै कार्यक्रम त्यसरी जाओस् भने तर के हुन्छ भने अलिकति प्रेसराइज हुन्छ प्रेसराइज हुन्छ कर्मचारी त के छ भने भोलि दिन मेरो स्यालेरी रोक्यो भने मैले मेरो छोरा बालबच्चालाई कसरी पालौँ भने एउटा त्यो भावना लिएर पनि हिँडेको हुन्छ यसपालिको पनि कुनै प्रेसराइज स्थगित गर्ने रहेछ होइन हामी गर्दैनौँ किनभने हामी चाहिँ यसो गरेछौँ योपालि जो जो छौँ हामी फ्रन्टमा आएको छौँ हामी अगाडि आएको छौँ हामी अगाडि निक्लेर छाड्छौँ आउने आउँछ योपालि त्यो खालको लाग्दैछ हामीले एकदम आफ्टर 15 डेज चाहिँ कस्तो खालको रणनीति तपाईँहरूले बनाउनु भएको छ आफ्टर अब हामीले एउटा डेमोक्रेटिक हिसाबले गर्छौँ तर हामी कडाकडी गर्छौँ अफिस घेरेर हुन्छ जुन अधिकारीहरूले जुन चाहिँ टेबलमा हाम्रो पेपरहरू ठिकसँग राख्छ उहाँहरूसँग चाहिँ अब हामीले कडाकडी नै गर्छौँ